नमस्ते, म अग्नि कोइराला। आज तपाईहरु समक्ष कक्षा 11 को पाठ्यक्रममा रहेको कवि कृष्णसेन इच्छुकको कविता कान्छी भट्टी र देश भन्ने कविता लिएर म आएको छु। कक्षा 11 को पाठ्यक्रममा पढाइ हुने यो कविता साइन्स अथवा विज्ञान संकायमा भने 12 कक्षामा पढाइ हुन्छ। यो कविताको म यहाँ चर्चा गर्नुभन्दा पहिले कृष्णसेन इच्छुक को हुन् भन्ने कुरा म बताउँछु। कृष्णसेन इच्छुक भनेको 2013 साल कार्तिक 3 गते भारतको देहरादूनमा पिता यमबहादुर सेन र माता भीमकुमारी सेनका सुपुत्रका रूपमा जन्मिएका हुन्। काठमाडौँबाट प्रकाशित हुने जनादेश पत्रिकामा आबद्ध पत्रकारका रूपमा चिनिएका कवि कृष्णसेन इच्छुकलाई द्वन्द्वकालमा 2059 सालमा सेनाहरूबाट पक्रिएर काठमाडौँमा महेन्द्र पुलिस क्लबभित्र हत्या गरिएको भनिन्छ। 2059 साल जेठ 13 गते उनको हत्या गरिएको थियो। कवि कृष्णसेन इच्छुकले लेखेको यो कान्छी भट्टी र देश कविता निम्न वर्गीय परिवारमा जन्मिएका, त्यसमाथि पनि नारी भएर जन्मिएका नारीहरूलाई कस्तो पीडा हुन्छ, उनीहरूको व्यवस्था कस्तो छ, यो बाँच्नलाई नारी त्यसमाथि पनि निम्न वर्गीय परिवारका सदस्य हुन् भने उनीहरू कसरी विवश जीवन बाँच्न बाध्य छन्, त्यसमाथि पनि उनीहरूले आफ्नो पेटका निम्ति भट्टी चलाएर बस्नु पर्दा कस्तो पीडा हुन्छ र उनीहरूमा अरूबाट कसरी शोषण गरिन्छ भन्ने कुरालाई यो कवितामा देखाइएको छ। एउटा नारी वर्गमाथि हुने शोषण, दोस्रो नारी विपन्न वर्गका मान्छेमाथि हुने शोषण र अर्को विपन्न वर्गका मान्छेले बाँच्नका निम्ति गर्नुपर्ने क्रियाकलापहरू, बाँच्नका निम्ति उसले हातमुख जोड्नका निम्ति गर्नुपर्ने कामहरू कसरी गर्नुपर्छ भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। म यहाँ कविता अनुच्छेदमा छ, त्यो प्रत्येक अनुच्छेद एउटा अनुच्छेद वाचन गर्छु र त्यस पछाडि त्यसको व्याख्या गर्दै क्रमशः जानेछु। अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो आँसु, अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो आँसु र अलिकति गरिब माइतीको पुरानो दाइजोले मानव प्रकृतिको सुन्दर पसल हो। नेपाल सजाएर चियाको कितली जस्तै बकी उम्लिरहेको दुखी मन अनि रक्सीका बोतलहरूसित रित्तिरहेको वैशालु यौवनलाई व्यवस्थाका भोका थाली र कचौराहरूमा पस्केर, व्यवस्थाका भोका थाली र कचौराहरूमा पस्केर सन्तप्त मुस्कानहरूले उदासी बाँडिरहेछ, कान्छी भट्टी थापिरहेछ। अब यहाँ कान्छी एउटा विपन्न वर्गको अथवा निम्न वर्गको नारी पात्र हो अथवा प्रतिनिधिमूलक पात्र हो। नेपालमा विपन्न वर्गमा जन्मिएका नारीहरू, युवतीहरू जो बाँच्नका लागि भट्टी थाप्न पनि बाध्य छन् अथवा भट्टी पसल जस्तै तल्लो स्तरको व्यापार व्यवसाय वा काम गर्न बाध्य छन्, जो पेटका निम्ति गर्छन् भने त्यस्ता पात्रहरू अथवा त्यस्ता नारीहरूको प्रतिनिधिमूलक पात्र कान्छी हो। अब यहाँ अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो आँसु छ उसमा। हिमाली मुलुकमा जन्मिएकी छ, सौन्दर्य छ, सफा छ र अलिकति उसँग जन्मदै गरिब माइतीको पुरानो दाइजो छ। दाइजो भनेकै गरिबी छ उसको, उसले प्राप्त गरेको दाइजो, जन्मिँदै उसले गरिबी भएर जन्मिएकी छ, दाइजो नै त्यो हो। र उसका लागि यो नेपाल त सुन्दर छ, तर गरिबी उसले दाइजो लिएर आएकी छ। अनि
उसले चियाको कितली जस्तै उसको दुखी मन उम्लिरहेको छ। कितलीमा चिया उम्ले जस्तै उसको दुखी मन उम्लिरहेको छ। अनि रक्सीका बोतलहरू भट्टीमा ऊ बेचिरहेको छ। रक्सीका बोतल सँगसँगै उसले आफ्नो वैशालु यौवनलाई रित्याइरहेको छ। यौवन क्रमशः बुढेसकालतिर ढल्किरहेको छ। उसको यौवन बितिरहेको छ। रक्सीका बोतल रित्तिए जस्तै यौवन रित्तिरहेको छ। अनि व्यवस्था छ, उसलाई बाध्यता छ। उसले रक्सीका बोतल बेच्न छोड्ने हो भने उसलाई हातमुख जोड्न समेत सक्दिन। त्यसकारण व्यवस्था बस उसले भोका थालीहरू र कचौराहरू पस्किरहेकी छ। अनि सन्तप्त मुस्कानहरूले उदासी बाँडिरहेकी छ। उदासी छ, पीडा छ उसमा, तर उसमा ताप छ, चिन्ता छ, तर पनि भित्र मुस्कान दुःख बोकेर बाहिर मुस्कान बाँडिरहेछ। जस्तै कि यहाँ नारायण गोपालद्वारा गाइएको एउटा गीत थियो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। ऊ मुटुमाथि ढुङ्गा राखेर हाँसिरहेको छ, उदासीहरूलाई लुकाइरहेको छ उसको उदासीपन ऊ, अनि भित्र ताप चिन्ता बोकिरहेको छ, तर मुस्कान बाँडिरहेको छ, कान्छी भट्टी थापिरहेछ। त्यस्तै अर्को अनुच्छेद छ, यात्रीहरू आइरहेछन् गइरहेछन्। यात्रीहरू आइरहेछन् गइरहेछन्, परदेशीहरू गइरहेछन् आइरहेछन्। कोही उसको रूपको नशा पिइरहेछन्, कोही उसको रूपको नशा पिइरहेछन्। कोही उसको जीवनको दुर्दशा पिइरहेछन्, कोही उसको जीवनको दुर्दशा पिइरहेछन्। विदीर्ण मन अनि जीर्ण तनलाई, विदीर्ण मन अनि जीर्ण तनलाई जोरेर छटपटीको तातो भुङ्ग्रोभित्र खिन्न सुस्केराहरूमा पीडाका धुवाहरू फाल्दै दिन रात क्लेश काटिरहेछ, कान्छी भट्टी थापिरहेछ। यात्रीहरू भनेको उसको भट्टी पसलमा आउने यात्रीहरू आइरहेका छन्। कोही खान्छन्, गइरहेका छन् खाएर, कोही परदेशीहरू गइरहेका छन्, कोही आइरहेका छन्। कोही उसको रूपको नशा पिइरहेछन्। कान्छी प्रकृति हिमाली ताजा सौन्दर्यमा जन्मेकी सुन्दर छे र उसको नशा, रूपको नशा पिइरहेका छन्, उसलाई जिस्क्याइरहेका छन्, उसको रूप हेरेर आसक्त बनिरहेका छन्। कोही उसको जीवनको दुर्दशा यति राम्री मान्छे किन यस्तो व्यवस्था पूर्वक यस्तो भट्टी थापेर बसेकी होली भनेर उसको दुर्दशा, उसको पीडा बाँच्नका लागि उसले गर्नु परेका दुःख देखिरहेका छन्। अनि विदीर्ण मन अनि जीर्ण तनलाई, मन छिया छिया परेको मन अनि कमजोर शरीरलाई जोडेर छटपटीको तातो भुङ्ग्रोभित्र खिन्न सुस्केराहरूमा पीडाका धुवाहरू फाल्दै दिन रात क्लेश काटिरहेछ, कान्छी भट्टी थापिरहेको छ। मन छिया छिया भएको छ, तन कमजोर भएको छ, पीडाले छटपटी भएको छ। तातो भुङ्ग्रोभित्र खिन्नताहरू पस्किएकी छ, सुस्केरा फाल्छे, पीडा गर्छे। अनि दिन रात उसले दुःख भोगिरहेकी छे, कान्छी भट्टी थापिरहेकी छे। आफ्नो जीवन गुजार्नका निम्ति पनि ऊ भट्टी थाप्न बाध्य छे। भट्टीमा भात पाकिरहेछ, भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा मासु पाकिरहेछ, मासु सँगसँगै कान्छीको आँसु पाकिरहेछ। भट्टीमा रक्सी बिकिरहेछ, भट्टीमा रक्सी बिकिरहेछ, रक्सी सँगसँगै कान्छीको श्री बिकिरहेछ। नेपाली छोरी ऊ, हिमालकी गोरी ऊ, विदेशका कोठीमा बेचिएकी अबोध चेली झैँ गहबाट बहका नदीहरू जारी रहेछ, कान्छी भट्टी थापिरहेछ। भट्टीमा ऊ भात पकाएर भात पनि बेच्छे, भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेको छ। उसले लाज पचाएर पनि उसले आफ्ना
ग्राहकहरूलाई रक्सी बेच्छे, भात बेच्छे। ती ग्राहकहरूले जिस्क्याउँदा उसले लाज पचाएर थित्तरो भएर उसले आफ्नो व्यवसाय गरिरहेकी छे केवल पेट पाल्नका निम्ति। भट्टीमा मासु पाकिरहेछ, मासु सँगसँगै कान्छीको आँसु पाकिरहेको छ। ग्राहकहरूको इच्छा पूरा गर्न उसले मासु पकाउँछे दिन्छे, तर मासु खुसीले पकाएर बाँडिरहेकी छैन, उसको त्यहाँ आँसु पाकिरहेको छ। ऊ आँसु बगाएर उसको मनभित्रका कुण्ठाहरू पकाइरहेकी छे। भट्टीमा रक्सी बिकिरहेको छ, मासु सँगसँगै रक्सी बिक्छ, रक्सी सँगसँगै उसको श्री बिकिरहेको छ, उसको इज्जत प्रतिष्ठा बिकिरहेको छ। एउटी भट्टीवाल्नी अपहेलित शब्दले उसलाई बोलाइन्छ, सम्बोधन गरिन्छ, हेय दृष्टिले उसलाई हेरिन्छ, त्यसकारण उसको इज्जत बिकिरहेछ। तर ऊ नेपालकी छोरी हो, हिमालकी गोरी हो। विदेशका कोठीहरूमा बेचिएका अबोध चेली चाहिँ, विशेष गरी नेपालबाट इन्डियामा बेचिएका अबोध नेपाली चेलीहरू, इन्डियाका वेश्यालयहरूमा बेचिएका नेपाली चेलीहरू जस्तै ऊ गहबाट बहका नदीहरू झारिरहेकी छे, आफ्ना गहबाट पीडाका आँसुहरू बगाइरहेकी छे। कान्छी भट्टी थापिरहेछे, कान्छी भट्टी थापिरहेछे। उसका आँसुहरू मानौ खुसी खोसिएका अशान्त छालहरू हुन्, उसका रहरहरू मानौ बन्दकी परेका गण्डकीका बेचैन छालहरू हुन्, र ऊ मानौ गरिब घरकी सुन्दर कन्या जस्तै घरिघरि ठालुका कामुक आँखाले डामिएकी कर्णाली हो, जो आफूदेखि धेरै टाढा सुन्दर छाउनी र पराईका मोर्चाहरूमा बेखबर प्रिय पति र मायालु बन्धुहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ। कान्छी भट्टी थापिरहेछ। उसका आँसुहरू मानौ खुसी खोसिएका अशान्त छालहरू हुन्, उसका आँसुहरू मानौ खुसी खोसिएका अशान्त छालहरू हुन्, उसका रहरहरू मानौ बन्दकी परेका गण्डकीका बेचैन छालहरू हुन्। उसका आँसुहरू खुसी खोसिएका कोशीका अशान्त छालहरू हुन्। कोशी नदीलाई 2017 सालमै इन्डियासँग सम्झौता गरेर, भारतसँग सम्झौता गरेर कोशी नदीलाई बाँधेर, कोशी नदीलाई स्वतन्त्र रूपमा बग्न नदिएर तटबन्धन गरेर बाँधेर नहर लगिएको छ। इन्डियाले आफ्नो कामका लागि प्रयोग गरेको छ। स्वतन्त्रतापूर्वक कोशी नदी बग्न पाएको छैन। जसरी कोशीको खुसी खोसिएको छ अनि नदीलाई साँगुरो घेराभित्र बाँधिएको छ अनि ती छालहरू अशान्त बनेका छन्, त्यस्तै कान्छीका आँसुहरू पनि अशान्त छाल बनेका छन्, कोशीका छाल जस्तै अशान्त बनेका छन्। अनि कान्छीका रहरहरू पनि मानौ बन्दकी परेका गण्डकीका बेचैन छालहरू जस्तै छन्। यहाँ नेपाली नेताहरूले इन्डियासँग सम्झौता गरेर नेपाली नदीको पानीहरू इन्डियालाई बढी मात्रामा उपयोग गर्न दिएको कुरा अथवा इन्डियालाई बेचिएको भन्छौँ हामी सोझो भाषामा, त्यो बेचिएका कुराप्रति कविको आक्रोश व्यक्त भएको छ। कोशीका अति अशान्त छालहरू, खोसिएको कोशीका अशान्त छालहरू जस्तै। अनि गण्डकी पनि बन्दकमा परेको छ। अब गण्डकीलाई पनि कोशी जस्तै प्रयोग गरिरहेको छ इन्डियाले, त्यो पनि इन्डियाको नजरमा बन्दक भइसकेको छ। त्यो गण्डकी जस्तै उसका रहरहरू पनि बन्दक परिसकेका छन्, कान्छीका रहरहरू पनि। र ऊ मानौ गरिब घरकी सुन्दर कन्या जस्तै घरिघरि ठालुका कामुक आँखाले डामिएकी कर्णाली हो। सुन्दर गरिब घरकी सुन्दर कन्यालाई कसरी ठालुहरूले नजर लगाउँछन् भन्ने कुरालाई हामी यहाँ कक्षा 11को यो कविता पढाइरहेका बेला कक्षा 11कै पाठ्यक्रममा समावेश भएको हृदय चन्द्र सिंह प्रधानको एक च्यान उपन्यासमा
मूल परिवार एउटा निम्न मध्यम वर्गीय परिवारको नेवारी घरानाको चित्रण छ त्यहाँ। त्यसभित्रकी एउटी सदस्य जो गरिब घरमा जन्मिएकी छ, नानी थङ्कु 16-17 वर्षे, उसमाथि गिद्धे नजर लगाउने विवाहित डाक्टर गोदत्त प्रसाद। अनि त्यहाँ 3 कोरीमा 3 कम उमेर भनिएको छ। रामबहादुरले त्यो सन्देश लिएर आउँछ, हाम्रा सुब्बा सुरमानलाई तपाईकी छोरी दिनुहोस् भनेर लतमायालाई, नानी थङ्कुकी आमा लतमायालाई फकाउँछ र लतमाया पनि राजी हुन्छ 16 वर्षकी आफ्नी छोरी 57 वर्षको सुब्बा सुरमानलाई दिनका निम्ति। धनी देखेर, धनी गरिब घरका छोरी चेलीमाथि उमेर सुमेर केही हेरिँदैन, ऊ त्यति कलिली छ, आफू बुढो भए भन्दैन। सुन्दर देखेपछि गरिबलाई धनको लोभ देखाएर पनि ठालुका नजरले डामिरहेको हुन्छ। यहाँ पनि कान्छी ठालुका नजरहरूले डामिएकी छे। जसरी कर्णाली, कोशी र गण्डकी त इन्डियाले आफ्नो पारिसक्यो, त्यहाँको सम्पूर्ण फाइदा उसले लिइसक्यो। अब उसको नजर कर्णालीमा परेको छ। अब कर्णाली पनि डामिँदैछ। जसरी कान्छीलाई ठालुका आँखाले डामिएको छ, इन्डिया पनि नेपालका लागि ठालु हो र इन्डियाका आँखाले कर्णाली पनि डामिएको छ भनेर दोहोरो अर्थमा यो अंश प्रस्तुत छ। जो आफूदेखि धेरै टाढा, जो भनेको कान्छीलाई सम्बोधन गरिएको छ, जो आफूदेखि धेरै टाढा, ऊ कान्छी नेपालमा बसेकी छ, भट्टी थापेकी छ, दुःखपूर्वक आफ्नो जीवन गुजारा गरिरहेकी छ। अनि ऊ सुदूर छाउनीमा, टाढाका छाउनीहरूमा, विदेशका मोर्चाहरूमा अथवा नेपालकै टाढाका छाउनीहरूमा र पराईका मोर्चाहरूमा बेखबर रहेका आफ्ना प्रिय पति वा आफ्ना मायालु दाजुभाइ बन्धुबान्धवहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ, आमन्त्रण गरिरहेकी छे। आफ्ना लोग्नेलाई वा आफ्ना दाजुभाइहरूलाई बोलाइरहेकी छे। पीडापूर्वक यहाँ जीवन बाँचिरहेका बेला पनि ऊ आफ्ना प्रिय पति र आफ्ना बन्धुबान्धवलाई सम्झिरहेछ, कान्छी भट्टी थापिरहेछ। यसरी कान्छीको व्यवस्था, बाध्यता, कान्छी एउटा कान्छी मात्रै होइन, जेठी, माइली, रामकुमारी, फुलमाया, जोसुकै पनि प्रतिनिधिमूलक पात्र हुन्। यी कान्छी जस्तै व्यवस्था बोकेका सयौं लाखौं नेपालीहरू छन्। तिनीहरूलाई सङ्केत गर्ने अथवा तिनीहरूलाई सम्बोधन गर्ने यो प्रतिनिधिमूलक पात्र हो कान्छी। र यो कविता एउटा विपन्न वर्गलाई मध्यनजर गर्दै लेखिएको कविता हो। धन्यवाद। कविता मन परे सब्सक्राइब गर्न र लाइक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।